त्यति पनि आइ गाडी चढेन गाइज यो उकालामा लास्टै लोतर हिलो रहेछ यार बाटो त्यो बाटो घुम्दै त साको हामी चढ्दैन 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 गाह्रो छ ओठ झिक भाइ ब्रेक गरेर राखिदिउँ पछाडि यहाँ चढ्दैन गाइज बाटो देखिहाल्नु भयो कि भिर बिस्तारै बिस्तारै है यहाँ गाडी नचढेर गाइज यार हिजो रातिबाट दुःख पाएको अवस्था है यो ठाउँ चाहिँ रहेको छ पर्वतबाट फर्किँदाखेरिको रोड हो वहाँदेखि यहाँसम्म बाटोमा चाहिँ निकै दुःख पाइएछ है हामीले चाहिँ गाडी नचढेर यार यहाँनिर अलि भसाकियो के ल जाऊ त भाइ छिटो यहाँनिर अलिकति भसक थियो चल्ला जस्तो मलाई लागेन त्यही पनि हेरौँ अब यो बर्खा लगाएपछि तनाव भयो है गाइज यहाँको पहिरोले अब हेरौँ है त एकलट चिया पिचै छ है यहीँबाट पिकअप पुगेको छैन गाडीलाई चिन्ता पनि भएन त्यति पनि आइपुगेन यार निकासी किन होइस र भयो यार जबरजस्ती नगर निस्किन्न यहाँ त सफा नगरी हुन्न तलै लड राम्रो यो कालो गाडी चढ्दैन गाइज आज गाह्रो छ गाह्रो कलर प्लेट गइसक्यो बाटो यस्तो छ यहीँ आएपछि पिकअप टोट्दो रहेछ ओके लेतो त्यो लेतोमा गाडी निस्किन्न गाइज लोड बढी भयो कस्तो लेतो आएछ त नि आउनु पनि गाइज हामी चाहिँ दाउरा लिएर काठ लिएर फर्किँदाखेरिको अवस्था हो यो चाहिँ बाटोको हालत हिजोको रातिको पानीले बर्बाद गरिसकेको छ यहाँ तल रहेको छ सेतीबेनी हामी चाहिँ सेतीबेनीको ठिक माथिपट्टि छौँ यहाँ चाहिँ शिला के शिला भन्ने यहाँ चाहिँ ठिक सेतीबेनी माथि आउँदाखेरिको अवस्था हो यो बहुत दुःख पाइयो छ केटाले हिजो राति दुःख पाएछ म त भर्खर आइपुगेको काठमाडौँ गएको थिएँ नि त यहाँबाट फर्केको अब यहाँ गाडी पार्किङ गर्छ मेरो छेउमा अब आजको रात पनि यहीँ बास हुन्छ होला सायद यो बाटोले गर्दा गाडी चढेन गाडीले पनि दुःख छ हो दुःख छ गाइज ए भिरमा नराख है केटा हो जात्री ल हुन्छ हुन्छ भयो ओटाल भाइ ओटाल अब गाडी यहीँ राख्नुपर्ने भयो
फाइनल्ली यहीँ राख्नु पर्ने भयो, चढेन गाडी, एउटा जेसिबी नखोजी भएन। टायरको चक्टा कहिले उडेथेको नि, छेउमै भयो क्या, भिर त छैन, ठिक छ, यतिको त केही नै हुन्न। कसम योचोटिको काठ त माया कसम बर्बाद भयो काठले त। के छ भाइ भने बढिया होइन, हाम्रो गियर बक्स गएर बाटोमा तिमी फेर्न आइपुगेको है। खै हाम्रो गियर बक्स कहाँभित्र छ त, यहाँभित्र अरे गुरुजीलाई भाइ के छ गुरुजीको भने अन्त हेर त बोलेर जिप त अड्के छ अनि ट्रक कहाँबाट निस्किन्छ र। फोर व्हिल लाउँदा नि अड्किएको छ। दुई तिन दिन पछाडिको ग्याप सँगसँगै तपाईँहरूलाई फेरि हामी पनि भिडियो देखाउनको लागि आइसकेका छौँ। अहिले भने हामी पर्वतको बाछा भन्ने ठाउँबाट फर्किँदाखेरिको दृश्य हो यो। यहाँ चाहिँ बाटो अलिकति यो माथिबाट पहिरो चाहिँ अलिक भेल हुलुत्त झर्दो रहेछ अनि गाडी फिटिक्कै नचढ्दो रहेछ। यहाँ अघि पनि त्यसरी ट्राई गरिसक्यो, अब फेरि ट्राई गर्दैछ भन्दै यही हो। सेतीबेनी चाहिँ यहीँ रहेको छ, यो काली गण्डकी भयो, पारीको चाहिँ पूर्तिघाट रहेको छ। अनि यहाँनिर चाहिँ जेसिबी र ट्र्याक्टरले लोड गरेछ कि क्या। गाइजहरू पानी परेर दिमाग खराब, फेरि पनि स्काइभेटर हामी लिएर आइसकेका छौँ। स्काइभेटरलाई रिजर्भ गरियो, यहाँ बाटो सोर्न आएको रहेछ, अनि ल न त 2-3 हजार दिन्छौँ। खाजा खर्च यसो खाजा खुवाउँछौँ, हेल्प गर्नु पऱ्यो भनेर रिक्वेस्ट गरेर स्काइभेटर लिएर हिँड्यौँ गाइज। अब हेरौँ है, त्यहाँ गएर सफा गरेपछि गाडी चढ्छ कि चढ्दैन, कतिको दुःख पाइन्छ त्यो कुराहरू अपडेट गर्ने नै छौँ। हेरौँ त्यहाँ जाँदैछौँ, विकासजी त्यहाँ माथि बसिरह स्काइभेटरमा है। म चाहिँ हिँड्दै पानी परेर भिज्दै अलिअलि भिज्यो पनि, अनि त्यही त हो गाइस, तनाव हुने के गाडी खसेपछि तनाव हुने। म आज बल्ल आइपुगेको, केटाहरू हिजो रातिदेखि त्यहाँ दुःख पाइरहेको रहेछन्। उहाँले स्काइभेटरमा रिक्वेस्ट गर्दा गर्दा बल्ल स्काइभेटर पनि ल्याइदियो, त्यहाँ गएर सोर्छौँ सफा गर्छौँ, सायद निस्किन्छ। भगवान् भरोसा होइन, भगवान्लाई दुवा गर्ने अगाडि बढ्ने, पक्कै पनि निस्किन्छ भन्ने सोचमा छौँ। स्काइभेटर लगिसकेपछि त रोड सफा गरिसकेपछि त निस्किन्छ पनि होला, निस्केन भने घचाप्नु भए पनि लाग्नु पर्ला। त्यति गरेपछि बल्ल आनन्द हुन्थ्यो, यो पहिरो जति सबै कट्न पाएँ, यहाँको बाटो डेन्जर बाटो कट्न पाएँ। हामीलाई मिरमी पुगेपछि त तनाव छैन गाइज, यहीँ बाटोले तनाव छ क्या मिरमीसम्म। अब त काठमाडौँ नआउँदा नि सोचेर आउनुपर्छ अरे, यो बर्खामा तनाव छ गाइज। अब पुग्न लाग्यो है, करिब करिब हेरौँ भाइ त। स्काइभेटर रिजर्भ गरेँ है गाइज, जिन्दगीमा पहिलोपटक रिजर्भ गरेँ क्या मैले स्काइभेटर चाहिँ। अहिलेसम्म मैले स्काइभेटर रिजर्भ गर्नु परेको थिएन गाइज, अहिले चाहिँ परे, मैले रिजर्भ गरेर लिएर हिँडेको यसलाई अहिलेलाई हप्ता हिँडेको थिएँ चाहिँ। हाम्रो फाइनल्ली गाइज, अब हाम्रो गाडी चाहिँ चढ्छ कि चढ्दैन थाहा छैन, हेर्न बाँकी छ। अब चाहिँ गाडी आउँदैछ, यहाँ स्काइभेटरले कुरिरहेछ,
अनि यहाँसम्म चाहिँ गाडी जहाँसम्म आउँछ आउँछ, नयाँको ठाउँमा चाहिँ स्क्याबेटरले ठेल्ने भनेर हामीले स्क्याबेटरलाई बोलाएको छौँ। अनि यहाँ अलिकति बाटो पनि मिलाइदिइसक्यो नि त स्क्याबेटरले, यताउता राम्रोसँग चट्ट पारिदिइसकेको छ। अब यसलाई यहाँनिर माथिसम्म आइसकेपछि चाहिँ फेरि पछाडिबाट ठेल्ने, अब सकेन भने चाहिँ ठेलिदिने, अन्त दाउरामा बल गर्ने, अनि त्यसपछि यहाँबाट यो कालो निस्केपछि लगभग हामी कटिन्छ जस्तो लाग्छ। हेरौँ है त अब के हुन्छ गाइस। बाटो चाट्नु चाटेको हामीलाई बिहान देखियो यहाँ, हिजोदेखि उठाएर हिजो रातभरि बसेँ यहाँ। अब ठेल्ने कुरा भयो गाइस, चढ्छ कि चढ्दैन हेर भाइ। बाटो हेरेको गरे के हो माटो खालेको ए ढकाल्नलाई बाटो रहेछ कि सोल्टी चाहिँ यता पनि खाल्ने होला अब ल अब लेट्स गो है सुरु है गाडी निस्क्यो केटा निस्क्नु उठ्यो धन्यवाद बल बल निस्क्यो गाइस यो बाटोबाट गाडी चाहिँ कसम कलच प्लेट फाडी भयो यस्तो तनाव के गाइस बल बल निस्क्यो है खुसीको कुरो भयो यो चाहिँ